डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। अहिले आएर कालान्तरमा जुन खालको भूमिका देखिएको छ अहिले सरकारको र अहिलेका गठबन्धन दलहरूको, त्यो हेर्दाखेरि त्यो प्रतिगमन थिएन भन्ने कुरा चाहिँ परमादेशको सरकार पछिका घटनाले पनि पुष्टि गर्दै लगेको छ। तर अझै पनि ओलीमाथि त्यो आरोप त लागिराखेकै छ। त्यो आरोपलाई पखाल्नका निम्ति ओलीले गरेको कसरत जुन छ संसदभित्रदेखि बाहिरसम्म, त्यो कसरतलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? त्यो चाहिँ गौण कुरा भयो। महत्त्वपूर्ण कुरा के भयो भने अब एमसिसीलाई नै लिएर गठबन्धन टुट्ला जस्तो छ। त्यो त प्रचण्डले भनिसके। अब एमसिसीलाई देखाएर गठबन्धन तोड्ने प्रयास भइराखेको छ भनेर उनी भनिराखेका छन्। त्यस्तो भयो भने त्यसलाई के भन्ने त? मानिलिउँ एउटा हाइपोथेटिकल प्रपोजल। अब केपी ओली र शेरबहादुर एक ठाउँमा आएर अनि एमसिसीको प्रकरणलाई अगाडि लानेतिर राजनीति डोर्याए भने प्रचण्डको भूमिका के हुन्छ त? चित्रबहादुर केसीहरू के गर्छन् त? नङ्गा नाच्ने हो डेमोक्रेसीको नाममा? इस्यु छोड्न पाइँदैन क्या, इस्यु छोड्नु हुँदैन। इस्यु छोड्ने बित्तिकै लोकतन्त्रको मर्म हुँदैन। उसको धर्म पनि त्यो होइन। लोकतन्त्र भनेको त मुद्दा आधारित राजनीति हो नि त, मुद्दा छोड्न पाइँदैन। अब मानिलिउँ चित्रबहादुर केसी के गर्छन् त? हामी एमसिसी होइन भन्छन्, शेरबहादुर त एमसिसीवादी हुन्। अब चित्रबहादुर के हुन् त त्यसो भने? चित्रबहादुर एमसिसी विरुद्ध आन्दोलन गर्दैछन् 22 गतेदेखि। के अर्थ भयो त? गठबन्धनको सरकार छ, उही संहिता हुँदैन, फलानु हुँदैन भन्ने, केपी ओलीको डिपिएम हुने भने जस्तो कुरा भएन। यो चरित्र चित्रण हामीले गर्नु पर्यो र उनीहरू के हुन् त्यो जस्ताको तस्तै देखाइदिनु पर्यो। एमसिसी बारे प्रचण्डका पनि विभिन्न खाले समाचार आए। प्रचण्डले एमसिसी कुनै हालतमा पास हुँदैन भने, प्रचण्डले चाहिँ एमसिसी संशोधन गर्नुपर्छ र पास गर्नुपर्छ भने, प्रचण्डले एमसिसीमा यसो भने भन्ने खालका न्युजहरू आइरहेछन्। तर ठ्याक्कै प्रचण्ड के भनिरहेका छन् भन्ने कुरा चाहिँ अझै स्पष्ट भएको छैन। कि भयो डाक्टर साहब? तीनटा कुरा एमसिसीका बारेमा प्रचण्डको के हो तपाईँले बुझेको प्रचण्डको अडा? तीनटा कुरा भनेको छ क्या उनले। पहिलो कुरा के भनेको छ भने म प्रधानमन्त्री हुँदा मेरो टेबलमा एमसिसी कहिले पनि आएको छैन, एक यो भनेछ। दोस्रो, एमसिसी विरुद्धको नारा देन एन्ड देयर रोकेको छ। तेस्रो, एमसिसी जस्ताको तस्तै पारित हुन सक्दैन। प्रचण्डले प्रश्न नपारेको भन्नेको विषय कुन हो मलाई अझै सोध्नु छ? ल सोध्नु। के चाहिँ बुझिएन यो तीनटामा? के चाहिँ बुझिएन? अनि यो बिचमा प्रचण्ड एमसिसी कुनै हालतमा पास हुँदैन भने, कुनै हालतमा यस्ता कुराहरू भनेको छैन। त्यो आएको कुराको पछाडि लाग्यो भने त हामी पागल हुन्छौँ। डाक्टर साहब, यो जुन एमसिसीलाई सोधिएको प्रश्न थियो, एमसिसीलाई अहिले आएर प्रश्न सोध्नु सरकारको नैतिक र कूटनैतिक दुवै दृष्टिले यो कति उपयुक्त थियो र त्यो जवाफ 72 घण्टा नबित्दै जसरी आएको छ, त्यो आएको जवाफप्रति तपाईँको के धारणा छ, के विश्लेषण छ बताइदिनुहोस् न? जुन जवाफ आयो नि, एक प्रश्न सोध्नेहरूले सोधेको कुराको कति सान्दर्भिकता थियो र त्यसको जवाफ जसरी आएको छ त्यो जवाफबारे तपाईँको टिप्पणी के छ? होइन भाइ, के रातभरि के गरिन्छ मैले केही बुझिनँ। यहाँ अब घर गइन्छ होइन, चिन्तन मनन केही गरिँदैन। मैले त हिजो अस्तिको संवाद क्लबमा पनि के भनेको छु भनेदेखि यो एमसिसी भन्ने चिज जसले गरेको हो तिनीहरूलाई नाङ्गो बनाउनुपर्छ। अहिलेको कर्तव्य यो हो। अहिले नाङ्गो बनाउने कुरा त्यो हो, तर अहिले जुन जवाफ आइराखेको छ नि, एमसिसी अमेरिकी सरकारले जुन जवाफ दिएको छ त्यो जवाफ त तपाईँले पनि हेर्नुभयो होला। होइन, मैले हेरिसकेँ। मैले तिनै के भनेको थिएँ भने यो अनैतिकतापूर्ण हुन्छ पहिला एमसिसी गर्ने, त्यसपछि एमसिसीमा यी कुराहरू भए किन भयो भनेर 11 बुँदाहरू पठाउने। यसो गर्ने बित्तिकै हामीलाई अमेरिकाले हुस्सु भन्ने छ भन्ने शब्द राखेको छु मैले त्यहाँ, हुस्सु। अब पहिला अब भनौँ न, यो एक दिन भएको घटना हो र यो 68 मा अगाडि भएको घटना हो। यसमा 6वटा सरकार संलग्न छन्। यसमा संलग्न नभएको भनेको अहिले जो चर्चामा आएका दल र नेतृत्व कोही पनि छैनन्। अब अहिले हामी यस जस्तो भनौँ न कमन मिनिमम प्रोग्राममा पनि एमसिसी त छैन। त कमन मिनिमम प्रोग्राममा नभएको कुरा कसरी यी भनौँ न, मान्छे भाइहरूले नि मलाई भने होइन 22 गते 23 गते यो पारित हुँदैछ, फतेमा आउँदैछन् फलानु भने होइन त, खोइ त 28 गतेसम्म त हाउस यस्तो गर्नुभयो त, केही पनि मिलेन नि, मिल्यो? त्यसकारण यहाँ अर्कै गम्भीर खेल हुनुपर्छ भित्रभित्रै। त्यो गम्भीर खेललाई हामीले
सतहमा ल्याउनुपर्छ। के हुँदैछ? के हुन सक्छ त डाक्टर साहब? होइन, त्यो चाहिँ अब गठबन्धन टुट्न सक्ने जस्तो म देख्दैछु र एमाले र काङ्ग्रेसको गठबन्धन बन्नेतिर जाँदैछ अरे विषय म त्यो सुन्दैछु। त्यो भयो भने चित्रबहादुर केसीहरू के भन्छन् त? माधव कुमार नेपाल के गर्छन् त? प्रचण्डले शेरबहादुरलाई बोक्नुको अर्थ बन्छ त यहाँ? त्यसकारण मध्यावधिको विकल्प छैन भने हो कि मैले जो त्यसकारण केपी ओलीको कदम स्वेच्छाचारी मात्रै हो, प्रतिगमन होइन भने हो कि मैले जो मलाई नै केपी ओलीको दलाल भने नि त यिनीहरूले। अब उनीहरू चाहिँ के भन्छन् त म यो सोध्छु। एमसिसीको बारेमा जम्मैको एउटा भनाइ छ होइन, मेरो मात्रै अर्को भनाइ छ। यी जम्मैको भनाइ के छ भने यो एमसिसी भन्ने हुँदै हुँदैन, यो यस्तो हो त्यस्तो हो, अफगानिस्तान हुन्छ फलानु हुन्छ, अमेरिका एम्बेसी घेर्नुपर्छ, राजदूतलाई कालो मुसो लगाउनुपर्छ, आइराखेका पाहुनाहरूलाई एयरपोर्टमै रोक्नुपर्छ, यही भनेको छ नि त। गुरीले लाउनुपर्छ, कुटपिट गर्नुपर्छ, हात काट्नुपर्छ। जसले सही गर्यो त्यसको हात काट्नुपर्छ, घरमा गइन्छ, परिवार लखेटिन्छ। यो मध्ययुग हो हाम्रो, तालिबान हो हाम्रो भन्ने लोकतन्त्र। अनि यस्तो आचरण गर्ने मिल्छ यो? त्यसकारण यो एमसिसी भन्ने इन्टायरली हामीले गरेको र यो ठ्याक्कै गरेको बाबुराम र वर्षमानले हो। यो यसमा अझ यसको सम्पूर्ण प्राविधिक कुरा मिलाउनको लागि पूर्व उद्योग सचिव कृष्ण गेवाली भन्नेको संयोजकत्वमा एउटा कमिटी, एक थरी अपराधीहरूको चाहिँ तिनीहरूलाई गद्दार भन्नु भने पनि फरक पर्दैन, ती चाहिँ अर्थशास्त्रीहरूको टोली, त्यसको नाम चाहिँ म बाटामा आएको छैन। ती गद्दारहरू को? तिनीहरूले के भनेको छ त्यहाँ? तिनीहरूको पनि अनुहार बाहिर आउनु पर्यो। के लेखे तिनीहरूले त्यहाँ? सिफारिस हेर्नु है, सिफारिस बन्दै आयो, तल प्राविधिकको आयो, भाषाको आयो, अर्थविदहरूको आयो, सबैको आयो, बन्दै बन्दै आयो। बन्दै बन्दै आएपछि एउटा मजबुन तयार भयो र अमेरिकालाई चिठी लेखियो, हामी एमसिसी गर्न चाहन्छौँ र त्यो वर्षमान पुनले गरेको छ। पार्टीलाई सोधेर गरे कि नसोधी गरे? किनभने प्रचण्डले भनेको छ मेरो टेबलमा यो आएकै छैन। यो के भने हो? यो पछि महरालाई बलिको बोको बनाइयो। प्रचण्ड महराको केटी काण्ड र एमसिसीको बिचमा सम्बन्ध छ कि छैन? त्यसपछि अग्नि सापकोटाको अडानको कुरा आयो। अग्नि सापकोटाको त्यति बेलाको सभामुखको भूमिका र अहिलेको भूमिकाको बिचमा तादात्म्यता छ कि छैन? त्यो सबलाई एक ठाउँमा राखेर हेऱ्यो भने हिसाब आइहाल्छ नि। अब यसमा जस्तो यो नागरिक समाज इत्यादि भन्ने छ, मैले भने जस्तो एनसेलको बारेमा मैले यही भनेको छु नि। एनसेलले के भन्यो भने म पैसा बुझाउन गइराखेको थिएँ, बाटामा एउटा बिचौलिया फेला पर्यो, तिमीहरू को हो भनेर सोद्धा हामी काङ्ग्रेस एमाले माओवादीका मान्छे हौँ भन्थे। किन आएका भन्दा तिनीहरूले के भन्यो भने हजुर पैसा बुझाउन जाँदै हुनुहुन्छ अरे त्यहाँ, बेकारमा किन 72 अरब बुझाउनुहुन्छ, 40 मात्रै बुझाउनुहोस्, यहीँ बुझाउनुहोस् भने 40 ती बुझायो त्यो एमसिसीले र बाँडेर ती तीनटा दलले यस्तो गरे। अब हामी यहाँ एमसिसीलाई के अरे हामी यहाँ चाहिँ एनसेललाई ढुङ्गा हान्छौँ। एमसिसी हामीले गरेका छ, हामी अमेरिकन एम्बेसी घेर्छौँ, एनसेलको रकम हामीले खाएको छ, हामी एनसेल बहिष्कार गर्दै हिँड्छौँ। त्यो एमसिसीको विषयमा अमेरिकाले दिएको उत्तरमा पनि यी कुराहरू लेखेको छ। यो नेपालका यो मान्छेले गरे यो भूमिका भन्ने कुरा त्यहाँ स्पष्टै आइराखेको छ। तर अब हाम्रो चिन्तन चाहिँ त्यो खालको भयो भने अब यसले पार्ने पैदा गर्ने स्थिति अर्थात् जटिलता चाहिँ के हुन्छ डाक्टर साहब? अब के स्थिति पैदा हुन्छ? होइन, अब त के हुने भयो भने हाम्रो आँखाको अगाडि यदि यस्तो भयो भने या त अमेरिकाले चाह्यो भने जबरजस्ती यो गराइदिन्छ। एक कुरा त जबरजस्ती तिमीले यो किन हिजो गर्यौ, होइन भने तिमीहरूकोबाट म कुटनीतिक एउटा लेभलै घटाइदिन्छु भन्यो भने के भन्छन् त यिनीहरू? म चाहिँ यहाँ अहिले एम्बेसडर छ, मलाई म एउटा चार्ज डी अफेयर्स मात्रै राख्छु, म एउटा जान्छु भन्दै पनि के भन्छन् त यिनीहरू? एक, किनभने इन्टरनेसनल्ली अहिले हाम्रो स्ट्याटस एकदम तल खस्केको छ। यिनीहरूले मेन पावरको दलालहरूलाई राजदूत बनाउँदै पठाउने होइन, निष्क्रिय र अकर्मण्य मान्छेहरूलाई आफ्ना चाहिँ बिचौलियाहरूलाई चाहिँ राजदूत, योबाट हाम्रो इमेज एक त तहस नहसै भइसकेको स्थिति छ। कदाचित अमेरिकाले यो गरिदियो भने के हुन्छ? पहिलो प्रश्न त यही उत्पन्न हुन्छ। दोस्रो प्रश्न, तिमीहरू जम्मैको अमेरिकासँगको सम्बन्ध नै अहिलेलाई स्थगन हुन्छ, तिमीहरूको भिसा सिसा तिमीहरूका छोराछोरीले पनि अमेरिकाबाट फर्किनुपर्ने हुनसक्छ भन्दै पनि ठुलुर हुँदैन? के हुन्छ त्यसपछि? त्यसपछि चाहिँ उसले आफ्नो एलिजहरूलाई नेपाल भनेको विश्वसनीय छैन,
यसलाई ब्ल्याकलिस्ट गरिदियो भने अहिले हाम्रो नेवानीलाई चाहिँ युरोप सेक्टर ब्ल्याकलिस्ट गरेको छ नि त होइन हाम्रो त डाइरेक्ट युरोपसम्म चाहिँ सञ्जाल थियो नि त नेवानीको त अब अहिले हाम्रो नेवानी त जिरोमा आयो नि त होइन उनीहरूले हामीलाई छोड्यो भने त हामी त छोड्छौँ त अहिले त एउटा भ्याक्सिन पनि हामी आफ्नो बुताबाट गर्न सक्दैनौँ केपी ओलीको पालामा चाहिँ चाइनासँगको सम्बन्ध एकदम वर्स्ट भयो हामीले समयमा भ्याक्सिनै पाएनौँ नि कारण यो थियो नि त इन्डियाले पैसा लग्यो भ्याक्सिन पठाइदिएन कारण यो थियो नि त यसरी चाहिँ आफ्नो कूटनीतिक क्यापेबिलिटी चाहिँ स्खलित हुँदै जान्छ हाम्रा विश्वसनीयताहरू धाराशायी भएर जान्छन् र भोलि जुन हाम्रो जुन भनौँ न आइएमएफ भनौँ एडिबी भनौँ वर्ल्ड ब्याङ्क भनौँ त्यहाँ त सबै अमेरिकाकै त इसारा चल्ने हो नि त अनि कसरी चलाउँछन् त उनीहरू यो देश जस्तो अफगानिस्तानमा चाहिँ हाम्रो चाहिँ वैदेशिक रोजगारीको लागि हाम्रो सरकारले चाहिँ रोकआउट गरेको थियो पछि अमेरिकाले के भन्थ्यो भने तिमीहरू यो खोल्छौ कि म अगाडि बढौँ हात उठाइहाल्यो नि त उनीहरूले ओपन गरिदियो हामी केही पनि गर्न सक्ने अवस्थामा छैनौँ नि त्यसकारण यस्तो कुरामा खेलबाड नगर न हामीले हिजोदेखि भनेको यी सब कुराहरू यो सन्दर्भमा आकर्षित हुन्छन् क्लियर कट भन्नुपर्छ जस्तो अमेरिकाले जे उत्तर दिएको छ त्यहाँ 11 बुँदेमा यो मैले गएकै हप्ता भनेको हो नि त यो त अझ मैले 2 वर्ष 3 वर्ष अगाडि भनेको यसमा कुनै संशोधन हुँदैन संशोधनको कुरा भनियो भने पनि त्यो नाटक मात्रै हुन्छ जसरी महाकालीको बेला सङ्कल्प प्रस्तावको कुरा आयो यो त दुर्भाग्य हो नेपाली मिडियाहरूको कि यो टोटल पार्टिसन छ एकदमै ठुलो दुर्भाग्य त्यहाँ हो यिनीहरूले विचारलाई यिनीहरूले नियन्त्रित गरेर प्रायोजित विचारहरू मात्रै तल लगे अहिले पो विचार यो युट्युबको सिस्टममा आएर हामीहरू ट्याउट्याउ गरिरहेछौँ यति भन्दा पनि तिमीहरू यो एमसीसी भन्नेमा तिमीहरूका मूल प्रवाहका भनेकामा मलाई पनि एकचोटि छेउमा जोडे त कहिले उनीहरूले यो हुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो सबै बौद्धिकहरू प्रायोजित भए यो देशका अब कसलाई कसले पत्याउँछ र यहाँ कुन चाहिँ नेतालाई कसले पत्याउँछ कुन चाहिँ बौद्धिकलाई कसले पत्याउँछ कुन चाहिँ मिडियालाई कसले पत्याउँछ नेपालमा ल भनिदिउँ त यस कारणले मैले भनेको थिएँ भ्यालुमा जाऊ न भाइ एउटा मूल्यवत्ता निर्माण गर डेमोक्रेसी भनेको त मूल्य हो मानेन अब फल भोग्छन् डाक्टर साहब यही सन्दर्भमा अर्को एउटा पेचिलो नै होला सायद त्यो विषय लिपुलेक लिम्पियाधुरा र कालापानी क्षेत्रको बासिन्दाहरू जो छन् नेपाली जनसङ्ख्या जो छ यसको जनगणना गर्न नसकिने अवस्था रहेको भन्ने खालको प्रतिक्रिया आइराखेको छ र यो पटक पनि जनगणनामा त्यहाँको जनसङ्ख्या छुट्ने खालको कुरा खुलेआम सरकारवालाहरूले बताइराखेका छन् र नसक्ने कारण के हो भन्दा त्यो भारतीय सेनाको नियन्त्रणमा छ कालापानी लिपुलेक लिम्पियाधुरा सबै भारतीय सेनाको नियन्त्रणमा छ र त्यहाँ चाहिँ निरन्तर गस्ती भइराखेको छ उसले अरू कसैलाई पनि पस्न दिएको स्थिति छैन त्यो भएर जनगणना गर्न नसक्ने यस्तो खालको प्रतिक्रिया आइराखेको छ त्यहाँका नागरिकहरूको गणना गर्ने कुरालाई नसकिने भनेर त्यो कुरालाई छोडेर जनगणना गर्नुको के औचित्य छ उनीहरूले किन त्यस्तो खुलेआम भन्दा पनि राज्यले कुनै ठोस कुरा जवाफ दिन सक्दैन के हो यो विषय बताइदिनुहोस् त होइन समस्या अब हामीसँग छ अनि समाधान हामी अरूबाट खोजिराखेका छौँ पहिलो त यो दृष्टिकोणमा हामीले परिवर्तन ल्याउनुपर्छ म 2-3टा दृष्टान्त भन्छु यो सन्दर्भमा त्यो बेलाका परराष्ट्र मन्त्री हालका चीनका राजदूत महेन्द्र बहादुर पाण्डेले राजा महेन्द्रले चाहिँ यो क्षेत्र सुनमा बेचिसकेको भनेको छ बालवाला परराष्ट्र मन्त्री हो नि त बुझ्यो नि त मेरो कुरा बुझ्यो होइन भाइ मेरो कुरा बुझ्यो कि बुझिएन बुझिँदैछ बुझ्यो होइन त्यसपछि संविधानको अनुसूची 3मा जो निशाना छाप छ त्यो निशाना छापमा चाहिँ माइनस चुचे नक्सा यिनीहरूले चाहिँ स्टाम्प बनाएको रहेछ यो कसले गरेको जो 601 भत्ता खाने यिनका ज्वाइँ जेठान लगायतका नेता बनाउँदाहरू थिए तिनीहरूले गरेको गद्दारी हो यो तर निशाना छाप बनिसकेको रहेछ नम्बर 2 नम्बर 3 त्यो क्षेत्रको जनगणना हुँ भन्ने अहिले भाइकै पेसाको वरिष्ठ पत्रकार भैरव रिसाल अरे त्यो बेलाका त्यहाँका जनगणना गर्ने जहाँ अहिले जनगणना विश्वास भाइले भन्दै हुनुहुन्छ गर्ने भैरव रिसालले चाहिँ के भनेर लेखे अन्तर्वार्ता दिए भने यो क्षेत्र राजा महेन्द्रले आफ्नो व्यवस्थाको गुलाबी विरोध गर्ने गरी छोडिसकेको हो भनेपछि अब
मेरा 3टा कुरा बुझ्यो होइन त। अब यो नेपाल हो, ल मलाई भनिदिउँ त, ल पत्रकारको रूपमा मलाई सम्झाइदिउँ, यो नेपालको हो यो। अब अहिले आउँ। अहिले हामीले चाहिँ मैले चाहिँ पटक पटक सुस्ताको भ्रमण गरेको छु। सुस्ताका नागरिक के भन्छन् भने मलाई नागरिकता दिनु पर्यो। म डेलिगेसन लिएर गएँ, देव गुरुङ कानुन मन्त्री थिए, उनले भने सुस्ता कहाँ पर्छ। भाइले थाहा छ सुस्ता कहाँ पर्छ? अलिक कडा भयो कि? कडै हो, थाहा छ मलाई। मन्त्री यस्तो भन्छ कि सुस्ता कहाँ पर्छ। त आफ्नै क्षेत्रमा त यिनीहरू आफ्ना क्षेत्रका नागरिकलाई नागरिकता दिन सक्दैनन् भने अनि यिनीहरूले लिम्पियाधुराका नागरिकलाई जनगणना गराउँछन्। अब राजदूत जस्तो तुइन काण्ड भयो। अब भारतीय प्रवक्ताले के भन्यो, तुइन काण्डको बारेमा हामीलाई कुनै सूचनै छैन। त्यसो भने हाम्रो राजदूत के गरेर बसेको छ त त्यहाँ? उदाहरणको लागि यहाँ चिनिया राजदूतले चाहिँ अथवा यहाँका इन्डियन राजदूतले पनि यस्ता कुरा हुने बित्तिकै इमिडिएट चाहिँ चासो व्यक्त गर्छन्। उनीहरू त गरिराखेका छन्। अब जस्तो अहिले यहाँ जे सोध्नु भएको छ, हाम्रो सरकार कहाँ केन्द्रित छ भनेदेखि हुम्लामा सीमागत समस्या छ। त हुम्लामा सीमागत समस्या छ भने के समस्या छ त हुम्लामा? यता जनगणना हुन सकेको यता जनगणना हुन सकेको छैन भन्ने कुरा अनि मिल्यो त केही कुरा? यसको केही तुक छैन। यिनीहरूले केही पनि गर्न सक्दैनन्। किनभने मैले पटक पटक भने, भाइसँगै मैले पटक पटक के भने कमजोर सरकारले दुईटा काम गर्न सक्दैन। एउटा नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन। यो त मैले चाबेल क्याम्पसमा सोसियोलोजी पढाउँदा पनि यति मिहिनेत गर्नु परेको थिएन। के हो बाबु यस्तो? सक्दैन। जो सरकार कमजोर, सरकारलाई बलियो बनाउनुपर्छ हामीले। त्यसकारण मैले मेरो जीवन कथा लेख्दैछु त्यसमा म करिब म कन्क्लुजनमा आउन खोज्दैछु के भने सिस्टममा हामीहरू अब क्लियर हुनु पर्यो। जस्तो यो लिपुलेक लिम्पियाधुरा कालापानीको क्षेत्रको विषयमा महेन्द्र बहादुर पाण्डे जो सुनमा महेन्द्रले बेचे भनेर भनेका छन् परराष्ट्र मन्त्री हुँदा, ती महेन्द्र बहादुर पाण्डे र त्यहाँ जनगणना गर्ने पत्रकार भैरव रिसालले जे भने त्यही उहाँहरूको भनाइ नै निष्कर्ष हो भन्ने डाक्टर साहबको निष्कर्ष हो? होइन, मेरो त्यो भनाइ होइन। यसले गर्दा अर्को पक्षले हामीलाई ठेलो पेलो हेप्यो। जस्तो अब पाण्डे त उहाँ राजदूत छन्। अब यहाँ चाइनिजलाई पनि लतारे नि यिनीहरूले एकपल्ट। लिपिया यो चाहिँ जुन मानसरोवरवाला सडकमा जुन मोदी उहाँ जाँदा 2072 सालमा जुन संयुक्त विकृति जारी भएको थियो, त्यो बेला चाहिँ किन चाइना भने नि त। अनि किन महेन्द्र बहादुर पाण्डे त भन्दैनन् त यिनीहरू। मेरो भनाइ के भने समस्याको जड हामी हौँ, समस्याको जड उनीहरू होइनन्। हाम्रो कारणले आज ती चिजहरू विवादास्पद बनेर गयो। अब मानिलिउँ उनी अहिले चाइनामा छन्, मानिलिउँ यो विषय उठ्यो, के भन्छन् होला त त्यहाँ? नो, दिस इज अलरेडी सोल्ड बाई आवर किङ, यही त भन्छन् होला कि त्यहाँ एउटा कुरा यहाँ एउटा कुरा भन्छन् बाबु? ल भन्नु त। जस्तो म यहाँ म राजदूत हुँ, प्रेसिडेन्ट हुँ, प्राइम मिनिस्टर हुँ, यही हो नि मेरो त पोजिसन, ठ्याक्कै यही हो। उनको पनि त त्यही होला कि यहाँ एउटा कुरा भन्ने त्यहाँ एउटा कुरा भन्ने हुन्छ होला त। यहाँ त अधिकांश त्यस्तै भइराखेको छ डाक्टर। हो, त्यही चाहिँ समस्याको जड हो। त्यस्तो गर्न पाइँदैन। कतिपय मुद्दाहरू हुन्छन्, ती मुद्दाहरूमा हाम्रो बोली एउटै हुनुपर्छ, एक। दुई, त्यो बोलीमा आफ्नो भिन्न मत हो भनेदेखि मेरो जस्तो सर्क बाहिर आउनुपर्छ र जनतासँग उभिएर चाहिँ विचारहरू दिनुपर्छ। जस्तो एमसिसीकै कुरा भयो नि त, होइन? अब एमसिसी कसै नेपालीलाई मन पर्दैन, तर गरिसक्यौँ हामीले। कसले गर्यो त भन्दा जसलाई हामीले मतदान दिएर यो गर्ने ठाउँमा पठाइदिउँ नि। अब फेरि हामी निर्वाचनमा जाउँ त हामी यिनीहरूलाई नै मत हाल्छौँ। उपनिर्वाचन हाम्रो आँखा अगाडि छ। हामीले के चाहेको त? अब म भन्छु नि, नेपालीलाई सङ्घीयता मन नपर्ने चित्रबहादुर केसीलाई 1 भोट नहाल्ने, नेपालीलाई हिन्दू आदिराज्य चाहिने कमल थापालाई 1 भोट नहाल्ने। अब सङ्घीयता कहाँ जान्छ, हिन्दू राज्य कहाँ आउँछ, मलाई उपाय बताइदिउँ त। पहिला एजेन्डा लिएर तर जानु पर्यो, जनताबाट ती एजेन्डा अनुमोदित हुनु पर्यो, अनि त्यसलाई चाहिँ माथि गएर चाहिँ कार्यान्वयनमा लैजानु पर्यो। डेमोक्रेसीमा त यो हो नि त मेथड। हामीले बाटो बिराइसकेको छ। मैले अनि मिडियालाई साथीहरूलाई के भने तपाईँहरू यो नगर्नुहोस्। तपाईँहरू जो प्रायोजित अन्तर्वार्ताहरू बजाउनुहुन्छ, तपाईँहरू जो लेनदेनको आधारमा गर्नुहुन्छ, यसले मुलुकलाई एक दिन अप्ठ्यारोमा, मैले आज भने हो रे। तर उनीहरूलाई यो कुराले छैन।
अब फल अब हामी भोग्ने ठाउँमा आइपुग्यौँ। अब उनीहरूलाई नसोधिकन हुम्लाको विषय डिबेटै गराउन चाहँदैन। प्रधानमन्त्रीको रको चिफको बारेमा कत्र अन्तर्वार्ता बजाए त यिनीहरूले। एकचोटि हुम्लाको बारेमा पनि बजाउ न त अन्तर्वार्ता भाइ, बजाऊ। एमसिसीमा तिमी आफ्ना मान्छे मात्रै नलैजाऊ, हामीलाई पनि लैजाऊ। एनसेलमा आफ्ना मान्छे मात्रै नलैजाऊ, हामीलाई पनि लैजाऊ। जनताले जनताको कुरा पनि सुनोस् न। काहीँ त गाँटे खालि एउटा गोर्खापत्रबाट रेडियो नेपालबाट समस्याको समाधान हुन्छ? निजी क्षेत्रका पत्र पत्रिकाहरूको कहीँ कन्स्टेन्ट होला, बाध्यता होला, त्यतातिर म जान्न। तर घोर अन्याय हो नि त यो त। 20औं वर्ष तिमीले एउटा प्रायोजित गतिविधि गर्नु भनेको देशको विरुद्धमा अपराध होइन? जनताको भाषा बोल्ने, जनताको चाहट, जनजीविकासँग जोडिएका, तथ्यसँग जोडिएका, सत्य न आफआफ्नो हुन्छ, तथ्य आफआफ्नो हुन्छ। हुम्लामा समस्या छ कि छैन भन्ने कुरा आफआफ्नो हुन्छ। सुस्तामा समस्या छ कि छैन भन्ने कुरा निजी हो। तर उनीहरूले त्यस्तो हो जस्तो गरे। अहिले जाउँ त लुस्ता, अहिले भोलि नै जाउँ सुस्तामा, तिमीहरूको समस्या के छ भन्यो भने उनीहरू के भन्छ भने हामी नागरिकताविहीन छौँ। तीनजना मान्छेले यो नेपालको नागरिक हो भन्ने बित्तिकै नागरिकता वितरण गर्ने देशमा सुस्ताका जनतालाई नागरिकता दिनबाट केले रोक्यो ल भन्नु त? तर नागरिकता दिनु पर्यो भने पनि पारी सोध्नु पर्दो रहेछ भन्ने कुरा मैले त्यहाँ गएपछि थाहा पाएँ। नेपालका जनतालाई नागरिकता दिनको लागि पारी सोध्नुपर्ने हो, यही हो कुरा। भनेपछि त्यहाँ पनि जनगणना गर्ने भने पारी सोध्नुपर्छ, किनभने त्यहाँ बसिसकेको छ विदेशी सेना। अब यो चर्को राष्ट्रियताको कुरा गर्ने, जनगणनाको कुरा गर्नेहरू तिनीहरू नै हुन् जसका पालामा त्यहाँ विदेशी सेना आएको थियो। भनिदिनु पऱ्यो नि यो के भएको भनेर। हिजो त एउटाले मलाई के भन्यो भने सन्धि गरेरै राजा महेन्द्रले चाहिँ काला पानी दिइसकेका छन् भारत, त्यसमा चिठी कागज निकाल्नु पऱ्यो नि त। यदि दिइसकेको भने हामी किन लड्ने हो भने यहाँ यो हो समस्याको जड चाहिँ। त्यसपछि अर्को पक्षले जब हाम्रै मान्छे त यो बेचिसकेको, गुलाबी विरोध भयो, फलानु भयो भन्छ भने उसले त, जस्तो मैले अस्तिको दिन मात्रै पनि सुने भारतको मलाई ग्रामीण मन्त्री जस्तो लागेको रहेछ गडकरी भन्ने, आदि मात्रै मैले कतै टिभीमा मैले देखेँ। उनी केमा गौरव गर्दै थिए भने अब मानसरोवर जाने बाटो चाहिँ हाम्रो इन्डिया टु इन्डिया हुने भयो। हिजोसम्म नेपालबाट छिर्नु पर्थ्यो, अब इन्डिया टु इन्डिया हुने भयो। अब कत्रो उनीहरूले उपलब्धि हासिल गरे थे। यही बिचमा हाम्रो पोजिसन के हो त यसमा? बाटो जो बनिरहेछ कति किलोमिटर, 22 कि 25 किलोमिटर बाटो बनिरहेछ हाम्रो क्षेत्रबाट, त्यो कालापानी क्षेत्रमा जुन विवाद अस्ति राजनारायणले जुमबाट उद्घाटन गरेको, जुन हामी भर्चुअल मिटिङबाट उद्घाटन गरे भन्ने हामीले सुना, मानसरोवर बाटो सुन, त्यो कुरा हो। त्यत्रो बाटो बन्दासम्म अनि के हेरेर बसिरहेको थियो त लोकल प्रशासक? हिजोका लोकल प्रशासक र आजका लोकल प्रशासकको चरित्रमा अहिले पनि भिन्नता आएको छैन। ती हिजोका ती लोकल प्रशासक अहिले यत्र किताब लेखेर हिँड्छन्। फलानु कोही नापीविद हुँ भन्छन्, कोही प्रशासनविद हुँ भन्छन्। उनीहरूकै पालामा यो चिज भइराखेको छ। के भन्छन् त उनीहरू? र नेपाल सरकार के गर्छ? यिनीहरूलाई नि तकमा दिएर हिँड्छ। अब भाइहरू मसँग यसको उत्तर खोज्नुहुन्छ, के भन्नु बाबु मैले? अब यस कारणले आजको दिन आएको हो नि त। एकजना मान्छेले त निष्ठाको कुरा गरिदिनु पर्यो। त्यति बेला एउटा कार्यक्रम थियो, कीर्तिनिधि विष्ट थिए त्यो कार्यक्रमका मुख्य वक्ता। अर्का मुख्य वक्ता थिए बुद्धिनारायण श्रेष्ठ, जो नापीको महानिर्देशक भइसके। कीर्तिनिधि विष्टले के भने कर्मचारीहरूको कारणले चाहिँ मैले त्यो काला पानीलाई व्यवस्था, यी फटाई कर्मचारीहरू यिनीहरूले मलाई सही सूचना नदिएको हुनाले यस्तो, नत्र भने 18-18वटा चाहिँ नाकाबाट चाहिँ इन्डियन मिसनलाई निकाल्न सक्दा म काला पानीबाट निकाल्न सक्दिनँ थिएँ भन्दै कीर्तिनिधि विष्टले। प्रधानमन्त्री हुन लामो समय बसेका उनको विचारमा नेपालका कर्मचारीहरू फटाएर छन् र ती कर्मचारी मध्येका मुख्य एक बुद्धिनारायण श्रेष्ठ चाहिँ त्यही कार्यक्रममा थिए। त्यसपछि अन्यलता आएको छ। अब अहिले आरोप गर्ने, प्रत्यारोप गर्ने, यो गर्ने, त्यो गर्ने, यो जुन दुष्प्रवृत्ति एउटा हाबी भएको छ, त्यसपछि जस्तो भनौँ न अहिले सुस्तै भनौँ न, केबाट त्यो सुस्ता भन्ने समस्या उत्पन्न भएको छ त? सुस्ता त अहिले त यति मात्रै बाँकी छ त्यहाँ। सुस्ता त त्यो हाम्रो त सिमाना त त्यहाँबाट त अझ दक्षिणपट्टि रामपूर्वा भन्ने, अहिले जहाँ सुस्ता छ त्यहाँबाट 7 किलोमिटर दक्षिणमा हो हाम्रो नेपालको सिमाना। त 7 किलोमिटर त अलरेडी गइसक्यो। खोलो तर्ने स्थिति छैन, पुल छैन, वारिपारी गर्न नाउ चाहिन्छ। अब पुल बनाउन सोध्नुपर्छ।
नसोधिकन हुँदैन। अब समस्या कस्तो छ, एउटा साबुन किन्नु पर्यो भने पारि जानुपर्छ। प्रहरी चौकी छैन। पहिला थियो, स्कुल थियो, हस्पिटल थियो, प्रहरी चौकी थियो, सबै थियो। क्रमशः त्यसलाई त्यहाँबाट विस्थापन गराइयो। त्यो इन्डियाले गराएको हो, त्यो त यिनीहरूले गराएको हो नि। मैले त्यहाँ के तात्कालिक समस्या चाहिँ के छ भनेर सोद्धा दुईवटा छ भने के हो भन्दा एउटा नागरिकता, अर्को हामीलाई सुरक्षा भएन। मैले त्यति बेला चाहिँ त्यो राजा कहीँ त्यो कुरा पुर्याएर त्यहाँ एउटा चौकी राखिदिनु भनिदिएको थिएँ। सायद त्यहाँ अहिले एउटा सशस्त्रको चौकी चाहिँ हुनुपर्ने हो, हुनुपर्ने। अब नागरिकताको हकमा त देवगुरु कहाँ डेलिगेसन गएँ, त्योभन्दा अगाडि म गइसकेको थिएँ। देवगुरु त्योभन्दा अगाडिको त्यसपछिका मिनिस्टर भए, कानुन मन्त्री। राजाको पालामा त्यो गराए, त्यसपछि देवगुरुमा गए। देवगुरु त सुस्ता कहाँ पर्छ पो भन्छन् त। अब तिनले नागरिकता दिन्छन् त, फेरि तत्कालै उनी पनि हिँडिहाले, कुरा सिद्धिहाल्यो। त यो सबै कुराको साङ्गो पाङ्गो हामीले एउटा मजबुत बनाउनुपर्छ। र हामी जम्मैले समस्या, अब अहिले हुम्लामा चाहिँ समस्या छ, सुस्तामा समस्या छ, कालापानीमा आयोग गठन गर्छन् हुम्लामा। प्रचण्ड के भन्छन् त, यो त प्रचण्डको सरकार हो। अब देवगुरुङले सुस्ता कहाँ छ भन्नु र प्रचण्डले हुम्ला आयोग गठन गर्नु एउटै होइन? कन्टिन्युएसन भयो नि त यहाँ। जबकि 60को दशकमा नै हुम्लासम्म के अरे उत्तरतिरका सम्पूर्ण सीमागत समस्याहरू समाधान भइसकेका हुन्। अब जीवनसाईले त्यहाँका प्रतिनिधिले के भने हुम्ला समस्या छैन भन्नेहरू यहाँ आउनु, के छ म देखाइदिन्छु। मलाई लाग्छ म आफै हुम्ला जान्छु होला अब, किनभने यिनीहरूको त भरै हुँदैन। हेर्नु पऱ्यो नि ठ्याक्कै हुम्लामा के रहेछ भनेर, कहाँ समस्या भनेर सोध्छु म। त्यहाँ पहिला परराष्ट्र मन्त्री हुँदाखेरि प्रदीप गेवालीले भने सिमानाभन्दा 2 किलोमिटर पर मात्रै चाइनाले चाहिँ संरचना निर्माण गर्ने काम गरिराखेको छ। र रिमालले के भनेको छ भनेदेखि सुशील कोइरालाको पालामा जे कुरा चाहिँ यसलाई लिएर चाहिँ सहमति भएको छ त्यो हेर्नु भनेर भनेको छ। सुशील कोइरालाको पालामा के सहमति भएको छ त? त्यसकारण हामीले चाहिँ यो राजनीति लक्षित वैदेशिक व्यवहार गर्नु हुँदैन। यसले बेकारमा मुलुक चाहिँ अप्ठ्यारोमा पर्ने स्थिति उत्पन्न हुन्छ। दलगत असहमति र असन्तुष्टिहरू यस्तो कुरामा चाहिँ हामीले इम्पोज गर्नु हुँदैन। यसलाई लिएर राष्ट्रिय नीति हुनुपर्छ। विदेश नीतिमा हामी जम्मै राजनीतिक दलहरू, बौद्धिकहरू, मिडियाहरू एकमत भएर चाहिँ डिल गर्ने, एकमत भएर सामना गर्ने र एकमतले बोल्ने, यो प्रवृत्ति हामीले चाहिँ विकास गर्नुपर्छ। त्यो नगर्ने अनि जति बेर जे देखा पर्छ, जति बेर जे आइलाग्छ, अनि आफ्ना चाहिँ तर्क वितर्कहरू, कसैले सुनले बेचेको भन्ने, कसैले चाहिँ गुलाबी विरोधको शर्तमा गएको भन्ने, कसैले चाहिँ सुस्ता कहाँ पर्छ भन्ने, अनि अर्को पक्षले त्यस अवधिमा तम तयारी गरिसकेको अवस्था बन्दैन। आज जे त्यहाँ अघि मैले भने नि मानसरोवरको कुरा, 22 किलोमिटर सडक चाहिँ आफ्नो क्षेत्रमा बन्दाखेरि नेपाली प्रशासकहरूलाई थाहै छैन। त्यसपछि कसलाई थाहा हुन्छ त? यो कसले भन्ने त? त्यसो भने यदि उसले त्यसो गरेको त अहिले चाहिँ हेलिकप्टर चाहिँ प्रवेश गर्यो भन्ने छ। त हेलिकप्टर प्रवेश गर्यो भने त्यसको वास्तविकता के हो र त्यसको सूचना हाम्रो दिल्ली स्थित राजदूतलाई भएको छ कि छैन? भएको छ भने उनले त्यो जानकारी चाहिँ भारत सरकारलाई गरे। यो पनि ट्विनकै जस्तो कुरा त हुँदैन कतै। त यस्तो किन भयो त भन्दा हामीलाई प्रजातन्त्र भए हामीलाई केही पनि चाहिँदैन। हाम्रा साथीहरूले के विचार गर्ने, प्रजातन्त्रै खाने, प्रजातन्त्रै ओढ्ने, प्रजातन्त्रै ओछ्याउने, बस हामीलाई प्रजातन्त्र चाहियो, हामीलाई अरू केही पनि कुरा चाहिँदैन। प्रजातन्त्र भनेको अनि देशको विमुखीकरण हो त प्रजातन्त्र भनेको? प्रजातन्त्रमा जवाबदेहिता हुँदैन? डाक्टर साहब, यी यावत समस्याहरू छन्, यही बिचमा जसरी एमसिसीदेखि लिएर राजनीति, अन्य गतिरोधदेखि लिएर समीकरणदेखि लिएर विभिन्न खालका अस्थिरता र अराजकताको स्थिति जो पैदा हुँदै गएको छ, यही बिचमा कतार हुँदै एमसिसी उपाध्यक्ष फातेमा सुमार चाहिँ नेपाल आइपुग्नु भएको छ भर्खरै अहिले। अब एमसिसीकै सवालमा उहाँ आएको भन्ने कुरा स्पष्ट भयो, किनभने यही सरकारमा केन्द्रित रहेर सबै नेताहरूसँग भेट्ने र यो विषय के हुँदैछ यो कार्यान्वयनको बारेमा भन्ने कुरा चाहिँ विशेष गरी प्रधानमन्त्री र अर्थमन्त्री जनार्दन शर्मा र शेरबहादुर देउवालाई भेट्ने र अन्य शीर्ष केही नेताहरूलाई भेट्ने भन्ने कार्यक्रम तय भएको र 4 दिन उहाँ काठमाडौँ बस्ने भन्ने कुरा सार्वजनिक भएको छ। अब यो एमसिसी का प्रश्नका उत्तरहरू पनि अमेरिकी सरकारले पठाइसकेको छ र
एमसिसीको उपाध्यक्ष पनि नेपाल आइपुग्नु भएको छ। यो उत्तरसँगै उहाँ आइपुग्नु भएको छ। अब यसलाई नेपाल सरकारले कसरी सम्बोधन गर्न सक्ला या यिनीहरूसँग अब के विकल्प छ, के देख्नुहुन्छ, यिनीहरूले के गर्नुपर्छ भन्ने डाक्टर साहबलाई लाग्छ? अब के गर्नुपर्छ त म नेपाली जनताको तर्फबाट भन्न चाहन्छु कि हामी एमसिसीको पक्षमा छैनौँ। नेपाली जनताको यही कुरा हो। यसमा नो बट नो इफ, सिद्धि हो। के गर्नुपर्छ, वी डोन्ट लाइक दिस, यो नेपाली जनताको आवाज हो। एक। दुई, अब मेरो के सुझाव छ, भनेर भन्दाखेरि सबैले आफ्नो किता काट गर्नुपर्छ। यसमा के हो त, कसको किता के हो? जस्तो अहिले के भनेको छ नि, ओली चाहने, प्रचण्ड नचाहने, शेरबहादुर चाहिहाल्ने, यस्तो भनेको छ। यस्ता विषयमा यस्तो छुट कसैलाई पनि हुँदैन। अब त्यो छुट हुने कहिल्यै पनि यस्तो, यो आजसम्म यिनीहरूले अराजकता गरेको हुनाले आज हाम्रो कसैलाई पनि यस्तो छुट हुँदैन। जस्तो एमसिसी गरिसकेपछि तपाईँ हामी जम्मैको कर्तव्य के हो भने अब एमसिसी गर्ने हो नि त। किनभने हाम्रो राज्यले गरिसक्यो, यी त हाम्रा प्रतिनिधिहरू हुन् नि त। फेरि यसमा एउटा सरकार सामेल छ र, मैले कतिचोटि भने 6वटा सरकार सामेल छन्। अब उनीहरूले अब अहिले यो जो क्रिया प्रतिक्रिया दिइराखेका छौँ होइन, क्रिया प्रतिक्रिया दिने मानिसहरू यो गर्ने भन्दा पर काउँ भन्ने अर्थ हुन्छ। गर्ने त यिनीहरू हुन् नि त, तर गर्नेहरू नै दोगला कुरा गरेर हिँडिरहेको हुनाले आजको अवस्था लेख्नेदेखि लिएर सही गर्नेसम्मका द्वैध चरित्रले आजको दिन आइराखेको छ। अब यी द्वैध चरित्रवादीहरूले, यी दोगलाहरूले पनि आफूलाई प्रष्ट रूपमा बाहिर ल्याउनुपर्छ। को हुन् त तिनीहरू, के गर्न चाहन्छन् उनीहरू, यसमा त्यो प्रष्ट हुनु पर्यो। अब अमेरिकन प्रतिनिधि आएको सन्दर्भमा चाहिँ मेरो तात्कालिक प्रतिक्रिया के छ भनेदेखि यो एकदमै भद्दा र अशिष्ट छ। यसबाट उनीहरूको यसमा ठुलो स्वार्थ छ भन्ने देखिन्छ र यो गैर कूटनीतिक एउटा दबाब दिने एउटा यो शैली हो। मलाई त अहिले पनि यो एमसिसीसँग जोडिएको आगमन होइन भन्ने नै छ मलाई। किनभने चिठीको जवाफ आइसक्यो नि त, त्यो त कूटनीतिक च्यानलबाट आउँछ। हाम्रो जस्तो गरिसक्ने, जस्तो शेरबहादुरको पालामा जो सरकार विघटन गर्ने मध्यावधिको घोषणा गरे शेरबहादुरले, त्यति बेला पार्टीका प्रवक्ता थिए जयप्रकाश आनन्द। उनलाई यो कुरा थाहै रहेनछ। क्याबिनेटलाई पनि विश्वासमा लिँदैनन् भने यिनीहरू त। अब यस्ताले जनतालाई विश्वासमा लिन्छन् त यिनीहरूले। हामीले देख्यौँ प्रचण्डले देन दिएर कोटेश्वरमा नारा रोकेको छ नि त, रोकेको छ। यो त ढाँटेर ढाँटिँदैन नि त। अब उनै के भन्छन्, उही रूपमा एमसिसी पारित हुन सक्छ। त्यस कारण मैले माओवादीका साथीहरूलाई के सजेसन अलरेडी गरिसकेको छ भने, मूल्य निर्माण गर्ने यो समय हो, तिमीहरू तुरुन्तै यसबाट बाहिर निस्क। यदि एमसिसीको पक्षमा तिमीहरू होइनौ भने, जनताको पक्षमा तिमीहरू हौ भने इमिडिएट तिमीहरूले यो सरकार छोड्नुपर्छ र एउटा भ्यालु निर्माण गर्नुपर्छ। यही कारण मैले हिजै भनेको, तिमीहरूको यो हरकतले त जसलाई तिमीले प्रतिगामी भनिरहेछौ उसले जनताको सिम्पेथी बटुल्ने सम्भावना बढी हुन्छ। त्यही कुरा भयो कि भएन त? अहिले के भन्छन् त यी लालबुझकडहरू? पुष्टि भयो कि भएन त? त्यो कुरा पुष्टि भयो, तर यही कुरा भन्दा केपी ओलीतिर लागे, डाक्टर केसीलाई खरिद गरे ओलीले भन्ने प्रतिक्रिया दिइराखेका छन् बुझकडहरू। फेरि अब त्यसको त लेखाजोखा इतिहासले मात्रै गर्छ। मैले हिजो पनि भनेको थिएँ, सिक्किममा यस्तै भन्थे, हामीलाई लोकतन्त्र चाहियो, अहिल्यै लोकतन्त्र, भरे नै लोकतन्त्र, लोकतन्त्र बिना हुँदैन। यो नारा लिएर चारतिर पूर्व पश्चिम उत्तर दक्षिणका सिक्किमी जनताहरू गान्तोकमा आइपुगे। सिक्किमले लोकतन्त्र त पायो तर देश गयो। यस्तो हुन्छ। यो हरकतले पुर्याउने त्यहाँ आउने नेपालीहरूलाई सबले नोटिस गरिराखेको हुन्छ म के भन्दैछु भनेर। उनीहरूले म राजदूत हुनको लागि भनेको छैन नि त, तर नोटिस गरेर राखेको हुन्छ को राजदूत हुनको लागि। त्यसपछि ल्यान्डुप चाहिँ इन्दिरा गान्धीलाई भेट्न गए। इन्दिरा गान्धीले भेट पनि दिनन्। जसले सिक्किम सिद्ध्यायो भने यसले भारत सिद्ध्याउँदैन भन्ने कुरा के ग्यारेन्टी छ? पिएले जोड गर्यो, म्याडम 2 घन्टादेखि ल्यान्डुप बसिरहनु भएको छ, हाम्रो भक्त हो उहाँ, त्यस्तो मान्छेलाई भेट्ने चलन छैन मेरो, भेट पनि पाएन। त्यसपछि धेरै वर्षपछि वृद्ध कालमा विक्षिप्त भएर यहाँ आएका थिए नेपालका नेताहरू भेट्न गए। काजी साहब हामीलाई केही सुझाव छ कि? ल्यान्डुपले भने सबै कुरा राख्नु, देश नबेच्नु, यसले सबैभन्दा ठुलो पीडा हुँदो रहेछ भन्ने मेरो अनुभव छ। मलाई लाग्छ मैले ठुलो एउटा दर्शन दिएको छु आज। यहीँबाट बाँकी कुरा निर्णय गर्नु राम्रो हुन्छ।
यिनीहरूले मलाई चाहिँ रोक्दा, मेरो विचार नदिँदा, मलाई अवसर नदिँदा लोकतन्त्र सुनिश्चित हुन्छ भनेर आयो भने त 30 वर्षदेखि भयो त लोकतन्त्र सुनिश्चित। किन बाटो गलत थियो, त्यो लोकतन्त्रको बाटो थिएन। त्यो केपी ओलीको कदम भनेको प्रतिगमनसँग जोडिएको थिएन, त्यो स्वेच्छाचारितासँग जोडिएको थियो र उनलाई स्वेच्छाचारी बनाउनेहरू यिनीहरू थिए। प्रचण्डले 2.5 वर्षको प्रधानमन्त्री छोड्नाले आजको राजनीति उत्पन्न भएको छ। छोड्नु हुँदैन थियो। उदारवादको विरोध गर भन्ने त हामीलाई त, मलाई त बिए पढ्दा पार्टीले सिकाउँथ्यो, उदारवादको विरोध गर। उनले त्यही उदारवादको शिकार, म उदारवाद हुनाले केपी ओलीको उदय भयो भनिरहेछ। हुने उदारवादी उनी, अनि दण्डित हुनुपर्ने हामीले। उनी त अहिले धेरै थोक भनिराखेका छन्। प्रचण्डका भनाइहरू अहिले पछिल्लो समय तपाईँले पनि हेरिराख्नु भएको छ। के भन्दैछन् डाक्टर साहब प्रचण्ड? कहिले तस्करहरूसँग साँठगाँठ भयो, यो विचार सकियो पार्टीको, एमाले जस्तो भयो, पार्टी विघटन गरौँ भन्छन्। कहिले कहिले तस्करसँग लागे, पदका लागि, पैसाका लागि लडे, परिवारका लागि लडे। यस्तो पार्टी के राख्नु, यस्ता खालका अभिव्यक्ति प्रचण्ड दिइराख्नु भएको छ। केही समयपछि आन्दोलन गर्नुपर्ने हुनसक्छ, क्रान्तिका लागि तयार हुनुपर्छ भनेर वाइसिएल पनि गठन गर्दै हुनुहुन्छ। वाइसिएललाई यो अर्धसैनिक बल हो, त्यो अनुशासनमा रहनुपर्छ, तपाईँहरू चाहिँ संशोधनवादी नबन्नुहोस् है भन्दैछन्। पार्टीको नेतृत्व के भन्दैछ आज माओवादीभित्र, के देख्दै हुनुहुन्छ बताइदिनुहोस् त। अब त्यो ठ्याक्कै विरोधाभासपूर्ण छ, किनभने अर्थवादी जुन सोच हो त्यो अर्थवादी सोचको शिकार मैले थाहा पाएसम्म माओवादी नै हो। भ्रष्टीकरणको स्रोत मैले बुझेसम्म प्रचण्ड नै हो, र परिवारीकरणको स्रोत पनि प्रचण्ड नै हो। तर परिवारीकरणको चाहिँ कुरा उहाँले त्यहाँ गर्नुभएको छैन, किनभने त्यो उहाँ भन्नै सक्नुहुन्न। सबैभन्दा परिवारीकरण हाबी त उहाँभित्र छ। 12 जना त परिवारका सदस्य राज्यको ढुकुटीबाट तलब खाने भन्ने आएको छ विगत समयमा नै। तर त्यति हुँदा पनि, प्रचण्ड हुँदै पनि प्रचण्डको जुन अभिव्यक्ति हो त्यो व्यवस्थित छ, त्यो राजनीतिक छ, र त्यो चाहिँ आलोचनामुखी छ, जुन चाहिँ केपी ओलीको यान्त्रिक, अराजनैतिक र अशिष्ट खालको हुने गर्छ। यो उन दुई जनाको बिचमा चाहिँ फरक छ। तर प्रचण्ड जहाँ राजनीतिक रूपमा पुग्नु भएको छ, यस्तो गल्ती केपी ओलीबाट भइरहेको छैन। उनले त्यहाँ के भन्यो भने हामीले वाम एकता इत्यादिको लागि गरेको, तर नेतृत्व चाहिँ राम मन्दिरमा पुग्यो, अयोध्यामा पुग्यो, मूर्ति बनाउन थाल्यो, जलहारी लगाउन थाल्यो। अब त्यो जलहारी लगाउने क्रममा जुन भ्रष्टाचार पशुपतिमा भएको, पशुपतिभित्रको इतिहासकै सबभन्दा ठुलो भ्रष्टाचार भन्ने छ, त्यसैको कोषाध्यक्षलाई उहाँहरूले नै फेरि सदस्य सचिव बनाउनु भयो। यो थाहा थिएन उहाँलाई यो कुरा? कत्रो विरोधाभास छ त। त्यसकारण मैले भने यसले तिमीहरूको अलोकप्रियता बढ्छ र तिमीहरूको लागि यसले आत्मघाती एउटा भूमिका खेल्छ। केपी ओलीको लोकप्रियता बढ्छ है बाबु, यो तिमीहरूको गलत स्टेपिङ छ भने होइन आज मैले। हेर त यिनीहरूको हरकतहरू, यहाँ त हरेक त्यो उमेश श्रेष्ठलाई ल्याएको भनौँ, पशुपतिकोलाई ल्याएको भनौँ, शेरबहादुरको श्रीमतीको हस्तक्षेपको कुरा गरौँ, अहिले निर्वाचन होस् त केपी ओलीको अग्रता हुन्छ। अहिलेसम्म मन्त्रीमण्डल पूर्ण हुन सकेको छैन। त मैले जे भने यसैमा केपी ओली देखेँ फेरि उनीहरूले होइन, यसमा प्रचण्ड छ उनीहरू मान्छन् भने, तर मान्दैनन् उनीहरू। किन? मान्छेलाई रिस खा आफू, बुद्धि खा अरू अरे के, अभागीलाई खाने बेलामा रिस उठ्छ अरे। शेरबहादुर चाहिँ थपक्क यी वामपन्थीहरूको नालायक यिनीहरूको हेर त भन्दै अलग्ग मात्रै बसिदिएको भए त 2/3 ल्याउने पालो त शेरबहादुरको हो नि। अब शेरबहादुरको 2/3 आउँछ त। त्यसकारण राजनीतिमा अहिलेको भाग होइन, भरेको भाग हेर्नुपर्छ। राजनीतिमा आफ्नो भाग होइन, अरूको भाग हेर्नुपर्छ, अनि मात्रै आफ्नो भाग सुनिश्चित हुन्छ। मैले तपाईँलाई खाउँ न हजुर भने तपाईँले होइन हजुर भन्नु पर्यो नि। तर आफै लुच्न थाल्यो भने अनि त्यहाँ कहाँ व्यवस्थित खुवाइ हुन्छ त? आज राजनीतिक दलहरू प्रचण्डको कुरा आइरहँदा यो त्रुटि चाहिँ प्रचण्डबाट भएको भएछ। अब शेरबहादुरलाई त प्रधानमन्त्री हुनु थियो होला, ज्योतिषी छँदैछ, 7 चोटि हुन्छ भनेकै छ। अब 5 चोटि भयो, 2 चोटि अझै बाँकी नै छ। 2 चोटि अझै बाँकी नै छ। अब भोलि त्यो घटनाक्रमले ज्योतिष विज्ञानले कति सफल हुन्छ, पार खान्छ, त्यो हेरिएला डाक्टर साहब, देख्न पाइएला। विशेष कुराकानी गर्ने समय उपलब्ध भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदै ठ्याक्कै भन्नुपर्ने छुटेको अरू केही छ कि डाक्टर साहब? जाँदै मेरो भन्नु के छ भने चाँडै राजनीतिक दलहरूले व्यवस्थित हुनु पर्यो। एमसिसीलाई लिएर हामीले चाहिँ, किन हामीले हरेकचोटि यही गरेको छ, महाकाली गरेको छ, यही भएको छ।
अब अरू सन्धि सम्झौताहरू भए यही भएको छ। संविधान जारी भयो, यतिले मानेन नाकाबन्दी नै भयो। अब एमसिसीमा हामीहरू छौँ। 24 घण्टाभित्र राजनीतिक दलहरूले यसलाई लिएर एउटा दृष्टिकोण बनाउनुपर्छ र यदि नगर्ने हो भने, हामीले नगर्ने भयौँ भने त भइगयो त, किन यो उत्तेजना जनताको बिचमा पैदा गराउने काम भइराखेको छ। उनीहरू त्रुटि गर्ने अनि हामी जनताहरू चाहिँ दुर्विकित हुनुपर्ने, यसको के अर्थ छ भनेको नि। एउटा केसमा होइन के, हरेक केसमा चाहिँ यिनीहरूले यो गराए। त्यसकारण मैले आम साथीहरूलाई नि म के भन्छु भने, हामीले यो अमेरिकन एम्बेसी घेर्ने होइन, हात काट्छु, कुट्छु, पिट्छु, कालो मोसो लाउँछु, यो होइन। हामीले हाम्रै नेतृत्वहरूलाई र यो कर्ताहरूलाई हामीले यसको लागि जवाफदेही बनाउनुपर्छ। यो जसले गरेको हो तिनीहरूलाई जिम्मेवार ठहर्याउनु पर्छ, किनभने यसमा त 8-10 अरब त खर्च भइसक्यो। तिनीहरूको घर घरानाबाट यो पैसा असुल उपर गर्नुपर्छ, होइन भने यिनीहरूले अनन्तसम्म, जस्तो मेलम्चीको कुरा भयो नि त, यो त मेलम्चीको त 15 वर्ष अगाडि 12 अरबमा हुनुपर्ने यो प्रोजेक्ट हो नि। यही चरित्रले गर्दाखेरि बढ्दै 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 31 अरबमा पुग्यो, भोलिपल्ट बन्द भयो, कुरो सिद्धियो। अब उसलाई भन्छ, उसलाई भन्छ ठगिन्छौँ को, बिचरा निरीह नि। हेर त आज मेलम्चीको के अवस्था छ। 10 करोडको मालिक भएको मान्छे मेलम्चीको सडकमा आइपुग्यो, बिचरा डेरा पनि नपर्ने अवस्थामा पुग्यो। आज जनताको अवस्था यो छ। यसलाई लिएर हामीले एक दिन पनि छलफल गरेका छौँ त। मिडियाहरूको अवस्था यो छ। यो कुरा चाहिँ यिनीहरूको कथित मूल प्रवाहको मिडियाबाट दिदिन पाए अझ ठुलो समूहले सुन्थ्यो होला नि त। अहिले पो यिनीहरू हेरेका भए, किनभने यो नै मूल प्रवाह हो। होइन भने त 20 वर्ष त यो आवाजलाई त उनीहरूले दाबेर राखे नि त तिनै डेमोक्रेट हुन् हामीले भन्दै हिँड्यौँ नि त। त्यसकारण को के हो त्यो हामीले छुट्याउनु पर्यो। सबैलाई गलत फटा देख्ने चिन्तन एकदमै गलत छ। सबैलाई फटा देख्नु र सबैलाई मूर्ख बनाउन सकिन्छ भन्नु हाम्रो मूर्खता हुन्छ। सबै मान्छे सधैँभरि मूर्ख हुन सक्दैन। त्यो अमेरिकी उखान मलाई एकदमै राम्रो लागिरहेको छ। त्यसकारण एकचोटि फर्केर हेरौँ, कहीँ हाम्रो गल्तीले पो यो चिज भइराखेको त छैन। यसले गर्दा हाम्रो विश्वसनीयता पनि स्खलित। अहिले मैले भने नि, लेखेको कुरा त कुनै पनि कुरा विश्वास गर्न सक्ने अवस्थामा मै भएन। के बोल्छ अब अहिले म सोसियल मिडिया हेर्दाखेरि त्यो प्रिन्टलाई म आधारै मान्दिनँ। जस्तो प्रचण्डले चाहिँ एमसिसी यस रूपमा हुँदैन भन्ने कुरा, त्यो स्पिच नसुन्दासम्म मैले विश्वासै गरेको थिइनँ। स्पिचलाई पनि यो मेरो बोली होइन भनिदिन्छन् यिनीहरू। त्यो 70 करोड काण्डमा के भने त गोकुल बास्कोटाले, 50 करोड काण्डमा के भने त महराले। यो बोली त मेरो जस्तो छ, तर मैले कहाँ बोलेँ थाहा छैन भनिदिएका छन् उनले। अब यो 70 करोड काण्डमा केपी ओली प्रधानमन्त्रीकै कुर्सीबाट यो हामीलाई बदनाम गराउने चालबाजी त्यो भएकै होइन भनेको छ। अब अख्तियार एउटा कदम लिएर आयो भनेदेखि निर्वाचन आयोग अहिले कुन स्थिति भयो त? केपी ओलीले आफै छँदाछँदैको त्यहाँको सचिवलाई राजीनामा दिएर प्रमुख निर्वाचन आयुक्त बनाए। त्यहाँ एउटा राष्ट्रिय व्यक्तित्व लगिदिएको भए आज यो रोदन गर्नु पर्थ्यो त केपी ओलीले। अब यसरी नै उहाँ लन्डनमा राजदूत बनाइरहेछ। अब यसरी नै उनीहरूले अहिले जो मुकेश भिनेले बनाइरहेछन्, यिनी त 5 पार्टीको गठबन्धनको बैठकमा गएर हाजिर हुन थालेका छन् भनेर सुनिन्छ। किनभने यो केपी ओलीले नै गरेको हो नि। परराष्ट्रको मान्छे त मुख्य सचिव हुने मलाई लाग्छ त्यो निजामतीमा व्यवस्थै छैन। त यो जो व्यवहार यिनीहरूले हिजो गरे त्यसको घानमा आज आफै परे नि त। त्यसकारण हामीले के भन्यो भने अदालतलाई, संवैधानिक निकायहरूलाई राजनीतिकरण नगरौँ, वास्तविक न्यायमूर्तिहरूलाई न्यायाधीश बनाऊ र राष्ट्रले ओन गर्न सक्ने मानिसहरूलाई मात्रै संवैधानिक निकायमा लैजाउँ। अब लोकसेवा उनीहरूले यही तरिकाले लोकसेवामा नियुक्ति गर्छन्। त्यहाँ स्वास्नी कपी लोग्नेले काटेको कुरा पुष्टि भइसकेको छ। मैले सुनेको त्यसमध्येको एउटालाई लगेर शिक्षक आयोगको चाहिँ सदस्य बनाए अरे भनेर। अब त्यसले के गर्छ त त्यहाँ भोलि? अब यो रोग पुग्दै पुग्दै प्रादेशिक तहमा पुगेर त्यहाँ के भयो भनेदेखि नेताले प्रादेशिक लोकसेवा आयोगको सदस्यमा आफ्ना स्वास्नीलाई लगेर उल्दिए। जुन यो स्वास्नीवादी हरकत छ हाम्रो, किन यिनीहरूले गर्न पाइराखेका छन् भने हामीले आफूलाई एक ठाउँमा उभिएका छैनौँ। हामीले पनि तेरो मेरोको आधारमा चाहिँ क्रिया प्रतिक्रिया दिने गरिराखेको, जस कारण जे भने नि हुन्छ यहाँ भन्ने एउटा सन्देश हामीले तल प्रवाहित गरेको हुनाले आज हामी राज्यहीनताको ठाउँमा छौँ। राज्यलाई बलियो बनाऊ, प्रतिनिधिहरूलाई सही प्रतिनिधित्व गराउने ठाउँमा ल्याऊ। जसले गलत प्रतिनिधित्व गर्छ तिनीहरूलाई तलैबाट बढारेर ठेगानामा राखिदिने। त ठ्याक्कै यो कुटो कोदालो गरेर खान लायक छस्।
त हाम्रो भाग्यको प्रतिनिधित्व गर्न लायक छैनस्। तैँले एमसिसी गरिस्, तैँले संविधान सभा भनिस्, तैँले जनयुद्ध भनिस्, तैँले संविधान घोषणा गरिस्, तर हामीले चाहिँ नाकाबन्दी बिहोर्नु पर्यो। तैँले जनयुद्ध भनिस्, त्यसको लागि तेरो लागि हामीले ज्यान दिउँ, तर तैँले त्यो जनयुद्ध छोडेर शेरबहादुरसँग गएर घाँटी जोडिस्। यो गर्ने अधिकार तँलाई कहिले पनि थिएन। तैँले जनमुक्ति सेना भनिस्, अहिले कहाँ पुर्याइस् त्यो जनमुक्ति सेना? भन्नु परेन भने पैसाको लागि जनमुक्ति सेना गठन गरेका थियो त हिजो। 7-7 लाख रुपियाँमा उनीहरूले त्यो जनमुक्ति सेनालाई विघटन गर्दासम्म पनि चुप लागेर बस्नाले आज जनमुक्ति सेना विघटित भयो। तर त्यो जनमुक्ति सेनाको कमान्डमा जसले ज्यान फाले होला तिनीहरूको जो अङ्गभङ्ग होला तिनीहरू, जसका छोराछोरी सडकमा आयो होला तिनीहरू चाहिँ बेपत्ता हुनेको स्थिति त्यस्तै छ। समग्र यस्ता विषयहरू छन् डाक्टर साहब। विभिन्न कोणबाट विषयहरू हामीले उद्घाटित गर्न सफल भयौँ। आजका कुराकानीमा विशेष अरू बेला भन्दा जटिल र संवेदनशील विषयमा कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। डाक्टर साहबलाई फेरि पनि धन्यवाद छ। ल हस्, धन्यवाद छ।